कोही नाथुराम गोडसे आवश्यकता पर्यो है अब यो देश बचाउनको लागि कोही नाथुराम गोडसे बन्न तयार छैन भने म बन्ने कि मान्य सदस्य म बन्ने कि ओली सरकार ज्यान मारा सरकार हो ओली सरकार साइलेन्स किलर हो यदि खड्ग ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है अध्यादेशबाट मुलुक चलाउनेले सुशासनको गफ हाँक्ने कानुनको खिल्ली उडाउने संविधानको खिल्ली उडाउनेले कसलाई सिकाएको यो सुशासन कसलाई सिकाएको यो विकास र समृद्धि सुखी नेपाली र समृद्ध नेपाल कसलाई सिकाएको ओली यसरी आइराखेको छ चाहिँ के भने आफ्नो सत्ता बचाउनको लागि चाहिँ जे कुरामा पनि सम्झौता गरिराखेको छ प्रधानमन्त्रीले गरेका गलत कामहरूको समर्थन गरेर उहाँलाई धन्यवाद दिने सरकार यो प्रदेश सरकार पनि संहिता विरोधी सरकार हो यो सरकार पनि अब संविधान विरोधी सरकार हो महन्त ठाकुरज्यूलाई चाहिँ ओलीज्यूले चाहिँ प्रधानमन्त्री बनाइदिने होला प्रधानमन्त्री बनाइदिने होला बिस्तारी बिस्तारी यो देश पनि चाहिँ मुनुचिया जस्तै बनाउँदैछ बडा दुःख लाग्छ सरकारको बाहिर बस्दा चाहिँ के भने खोर राष्ट्रवादी अनि सरकारमा पसेपछि चाहिँ लम्पसारवादी अब बिस्तारी नेपाल पनि बिस्तारी चाहिँ मुनिचिया जस्तो कोही सिकर्मी भएर पसिरहेछ कोही दकर्मी भएर पसिरहेछ कोही चाहिँ के भने त्यो खाली सिसी र पुरानो कागज भनेर पसिरहेछ कोही चाहिँ के भने ज्वाइँ भएर पसिरहेछ हैन बिस्तारी बिस्तारी अब उप प्रधानमन्त्री आफ्नो पार्टीको माधव नेपाल नअटाउने अनि चाहिँ के भने विदेशी चाहिँ के भने नेपाली नागरिक पनि हो कि होइन उहाँ चाहिँ के भने अटाउने उहाँ उप प्रधानमन्त्री माधव नेपालजीहरूका हेर्यो अनि माधव नेपालजीहरूलाई चाहिँ के भने ओली नअटाउने तर चाहिँ के भने प्रचण्ड अटाउने अनि चाहिँ के भने देउवा अटाउने तर आफ्नो ओली नअटाउने प्रधानमन्त्रीले गरेका गलत कामहरूको समर्थन गरेर उहाँलाई धन्यवाद दिने सरकार यो प्रदेश सरकार पनि संहिता विरोधी सरकार हो यो सरकार पनि अब संविधान विरोधी सरकार हो अनि सभामुख महोदय अनि मलाई लागेको कुरा चाहिँ यो दुई तीनटा कुरा टु दी पोइन्ट राखेर म समयमै आफ्नो कुरा टुङ्ग्याउने प्रयास गर्छु सबभन्दा चाहिँ मलाई बडा दुःख लाग्ने कुरा चाहिँ के भने कहिलेकाहीँ टेम्पूमा चढ्दाखेरि टेम्पूमा बस्ने साथीहरूले चाहिँ के भने कुराकानी गर्दाखेरि यो नेताहरूले देश यस्तरी बिगार्यो यो नेताहरूलाई भेटाइ एकलाई ठोकिदिन्थे एकलाई सिद्ध्याइदिन्थे एकलाई भेटाउन सके हुन्थ्यो भन्थ्यो अनि बिस्तारी आफूसँग भएको लोगो चाहिँ निकालेर खल्तीमा राख्थ्यो किनभने आफूलाई पनि सिद्ध्याइदेला आफू पनि सानो नेता भयो अनि त्यो जुन गन्तव्यमा टेम्पोबाट ओर्लिन्छु भने जुन गन्तव्यमा जाने हो त्यहाँ भन्दा अगाडि नै ओर्लिन्छु अहिले देशको अवस्था नेताहरूले यो अवस्थामा पुर्याइदिएको छ हेर्नुहोस् चाहिँ के भने आफ्नो पार्टीको माधव नेपाल नअटाउने अनि चाहिँ के भने विदेशी चाहिँ के भने नेपाली नागरिक पनि हो कि होइन उहाँ चाहिँ के भने अटाउने उहाँ उप प्रधानमन्त्री अनि चाहिँ के भने यतापट्टि चाहिँ के भने माओवादी मित्रहरूका माधव नेपालजीहरूका हेर्यो अनि माधव नेपालजीहरूलाई चाहिँ के भने ओली नअटाउने तर चाहिँ के भने प्रचण्ड अटाउने अनि चाहिँ के भने देउवा अटाउने तर आफ्नो ओली नअटाउने देश यसरी गइराखेको देखिन्छ हेर्नुहोस् चाहिँ तपाईलाई एउटा त्यो मुनुचिया भन्ने देश हाम्रो देश जस्तै सानो मुनुचिया भन्ने देश चाहिँ त्यहाँ पनि हाम्रो देशको जस्तै हावापानी अनि त्यहाँ चाहिँ के भने त्यो मुनुचियामा चाहिँ त्यो जापानिजहरू चाहिँ के भने सिकर्मी भएर जान्थ्यो डकर्मी भएर जान्थ्यो अनि चाहिँ के भने त्यो कार्पेन्टर भएर जान्थ्यो अनि त्यो जापानिजहरू पस्दा चाहिँ के भने बिस्तारी त्यो मुनुचिया चाहिँ जापानमा त्यो मुनुचियाको राष्ट्रपतिले मन्त्री परिषदको बैठक डाक्दा
चाहिँ के भने राष्ट्रपति मुनुचियन राष्ट्रपति मात्रै बाँकी रहेछ। सबै मन्त्रीहरू चाहिँ के भने जापानिज भइसकेका रहेछ। सबै मन्त्रीहरू चाहिँ जापानिज भइसकेका रहेछ। त्यो मुनुचिया चाहिँ के भने बिस्तारी बिस्तारी चाहिँ के भने जापानले खाइदियो। अहिले जापान त्यो मुनुचियाको अस्तित्वै संसारमा भूगोलबाट हट्यो। अब बिस्तारी नेपाल पनि बिस्तारी चाहिँ मुनिचिया जस्तो कोही सिकर्मी भएर पसिरहेछ, कोही दकर्मी भएर पसिरहेछ, कोही चाहिँ के भने त्यो खाली सिसी र पुरानो कागज भनेर पसिरहेछ, कोही चाहिँ के भने ज्वाइँ भएर पसिरहेछ होइन। बिस्तारी बिस्तारी अब उप प्रधानमन्त्री, अब बिस्तारी अब त्यो चाहिँ के भने हाम्रो चाहिँ यो महन्त ठाकुरज्यूलाई चाहिँ ओलीज्यूले चाहिँ प्रधानमन्त्री बनाइदिने होला। बिस्तारी बिस्तारी यो देश पनि चाहिँ मुनुचिया जस्तै बनाउँदैछ। बडा दुःख लाग्छ चाहिँ के भने सरकारको बाहिर बस्दा चाहिँ के भने खोर राष्ट्रवादी अनि सरकारमा पसिएपछि चाहिँ लम्पसारवादी। अब त्यो चाहिँ के भने त्यो यो अहिलेको परिप्रेक्ष्यमा चाहिँ के भने ओलीले आफ्नो सत्ता बचाउनको लागि चाहिँ जुन किसिमको हटकण्डा चाहिँ के भने त्यो हाम्रो प्रधानमन्त्रीज्यूले अपनाइराखेको देखिन्छ। त्यस्तै अहिले नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि ओली यसरी आइराखेको छ चाहिँ के भने आफ्नो सत्ता बचाउनको लागि चाहिँ जे कुरामा पनि सम्झौता गरिराखेको छ। त्यो समयमा यदि खड्ग ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है। त्यसैले मेरो आग्रह चाहिँ के भने कोही नाथुराम गोडसे आवश्यकता पर्यो है। अब यो देश बचाउनको लागि कोही नाथुराम गोडसे बन्न तयार छैन भने म बन्ने कि मान्य सदस्य म बन्ने कि। त्यसैले मेरो आग्रह चाहिँ के भने अरू अब लामो कुरा गर्ने भन्दा पनि यो रक्तदानको सम्बन्धमा चाहिँ हामीले त्यो निशुल्क गरिदिनु पर्यो। यो नीति तथा कार्यक्रममा भएको रक्तदानको सम्बन्धमा निशुल्क गरिदिनु पर्यो। रक्तदान गर्दाखेरि पैसा लाग्ने, रक्तदान गर्दाखेरि निशुल्क गर्ने, अनि ब्लड लिन जाँदाखेरि चाहिँ विभिन्न शीर्षकमा पैसा लिने, अनि त्यो चाहिँ के भने मेडिसिटीमा ब्लड लिन गयो भने 2400, ब्लड ब्याङ्कमा ब्लड लिन गयो भने 500, ब्लड लिन गयो भने 800, अनि अर्को ठाउँमा ब्लड लिन गयो भने 1000। यो चाहिँ के भने ब्लड चाहिँ के भने निशुल्क उपलब्ध गराउने वातावरण बनाइदिनु पर्यो। त्यसको लागि चाहिँ के भने प्रदेशले चाहिँ के भने यथेष्ट बजेट राखिदिनु पर्यो र ब्लड चाहिँ निशुल्क पाउने वातावरण बनाइदिनु पर्यो भनेर मुख्यमन्त्रीज्यूलाई चाहिँ के भने आग्रह गरेका थियौँ। त्यो आग्रह गरे मुताबिक यसपालिको कार्यक्रममा चाहिँ के भने त्यो ब्यागको लागि चाहिँ अनुदान दिने कुरा, ब्याग चाहिँ के भने प्रदेशले उपलब्ध गराइदिने कुरा गर्यो। त्यसलाई चाहिँ टोकन अफ लभको रूपमा चाहिँ सकारात्मक रूपमै लिनु पनि राम्रो हुन्छ। म त्यतातिर जान्न, तर यो चाहिँ के भने नीति तथा कार्यक्रममा भयो। अब बजेट बनेर आउँदाखेरि चाहिँ यो मुख्यमन्त्रीज्यूले 27 करोडको कुरा हो। मुख्यमन्त्रीज्यूले चाहिँ बजेटमा चाहिँ निशुल्क ब्लड उपलब्ध गराउने किसिमबाट चाहिँ बजेटमा व्यवस्था भएर आओस्। यो लुम्बिनी प्रदेशमा चाहिँ के भने त्यो ब्यागको र सेवा शुल्कको लाग्ने पैसा सम्पूर्ण चाहिँ के भने निशुल्कको व्यवस्था गरेको छ। यहाँ पनि व्यवस्था गरोस् भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। अरू कुरा चाहिँ के भने मेरो लास्टमा मेरो कुरा चाहिँ यो प्रदेश सभासदहरूलाई दिएको 3 करोड यसपालिको बजेटमा नराखोस् है। अनि त्यो चाहिँ के भने समानुपातिकलाई पनि 1 करोड भनेर फेरि समानुपातिकलाई पनि छुट्याएको कुरा पनि नराखोस् है। त्यो 3 करोडले चाहिँ के भने कोभिड भ्याक्सिन किनोस्। त्यो 1 नम्बर प्रदेशले चाहिँ के भने कोभिड भ्याक्सिन किन्नको लागि सरकारसँग आग्रह गर्यो। हामी नै किन्छौँ, हामी नै हाम्रो जनतालाई दिन्छौँ भनेर आग्रह गर्यो। त्यसैले मेरो आग्रह चाहिँ के भने यो कोभिड भ्याक्सिन चाहिँ के भने निशुल्क जनतालाई उपलब्ध गराइदिनको लागि चाहिँ यो प्रदेशलाई उपलब्ध गराइदिएको 3 करोड रुपियाँ दाम चाहिँ नउपलब्ध गराइदियोस्। यो चाहिँ के भने 1 करोड समानुपातिकलाई भनेर छुट्याएको पनि नदिइदियोस्। त्यो पैसालाई चाहिँ कोभिड भ्याक्सिन किन्नको लागि सदुपयोग गरोस् भन्दै आफ्नो 2 शब्द यही टुङ्ग्याउँछु। जय नेपाल। बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 को नीति कार्यक्रम हिजो यो प्रदेश सभामा प्रस्तुत गरेको छ र म त्यो
प्रदेश सरकारको प्रस्तुत नीति कार्यक्रमको बारेमा म मेरो आफ्नो धारणाहरू र दलको धारणाहरू संक्षिप्तमा केही राख्न चाहन्छु। यो नीति कार्यक्रम असाध्यै राम्रो छ। हाम्रो देश यति राम्रो छ, हामी सबै राम्रा छौँ। युवाहरू असाध्यै राम्रो हुनुहुन्छ, बुढाबुढीहरू पनि वृद्धहरू नि असाध्यै राम्रो हुनुहुन्छ, नराम्रो भन्ने कोही छैन। किसानले पालेका अलि सिँगार गरेका अलि राम्रोसँग खुवाएका गतिला गाई भैँसीहरू बाख्राहरू असाध्यै राम्रा छन्। अनि मल पुगेको ठाउँको खेतीबारीहरू असाध्यै राम्रो छ, सबै राम्रो छ, नराम्रो केही छैन। तर अब नराम्रो के छ भने सरकार कहाँ छ केही पनि थाहा छैन, सरकारले के गरौँ भन्ने यसमा केही पनि थाहा छैन। सरकारले चाहिँ त्यो खेती गर्न के गरौँ भन्ने कुरा यसमा आउनु पर्थ्यो, त्यो आएको छैन। त्यो कहाँ गयो? मलाई लाग्छ यो चौथो वर्षको नीति कार्यक्रम हो। 3 वर्षसम्म त हामी पनि सँगै एउटै पार्टी हुँदाखेरि हामीले सँगै पेश गरेको नीति कार्यक्रम थियो। त्यसमा हाम्रा आफ्ना केही फरक मतहरू धारणाहरू थिए होलान्, तैपनि त्यसलाई हामीले पास गरेका थियौँ। अलिकति समीक्षा आउनु पर्थ्यो, त्यो समीक्षा खोइ त? त्यो समीक्षा छैन। मैले राम्रो यस अर्थमा भनेको कि लेखाइ असाध्यै राम्रो, एकदम सुन्दर, असाध्यै तपाईँको चाहिँ विद्वान साहित्यकारहरूले लेखेको शब्द जालै जालले भरिएको छ। तर व्यवहारमा हामीले हेर्नुपर्छ। म अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु, उहाँकै जिल्ला हो, हामीले दलको तर्फबाट पेश गरेको सुझावमा हामीले हाम्रो प्रदेशको विकासको हिसाबले पछाडि परेको, सबैभन्दा पछाडि परेको चाहिँ गाउँपालिका भनेको रुबी भ्याली, त्यसपछि अरू पनि छन् भनेर उमाकुण्ड गाउँपालिका, उमाकुण्ड गाउँपालिकाको एउटा तपाईँको चाहिँ चण्डीथान भन्ने एउटा दमै गाउँ छ। त्यहाँ 26 घर दलितहरूको बस्ती छ, त्यो भन्नै दमै गाउँ भनिन्छ। उहाँहरू 4-5 वर्षदेखि खानेपानीको लागि कुदै हुनुहुन्छ। मैले अर्थमन्त्रीज्यूलाई योभन्दा अगाडि पनि भनेको थिएँ, उहाँको स्वकीय सचिवलाई पनि भनेको थिएँ। अहिले मैले सुन्छु तपाईँ एमालेको केपी पक्षको मान्छे भएर आउनुहोस् अनि मात्रै पाइन्छ भनेर जवाफ उहाँको स्वकीय सचिवले दिनुभयो भन्ने त्यहाँबाट साथीहरूले भन्दैछन्। हामी व्यवहारमा के गरिराखेका छौँ? लेख्न त हामी लेख्छौँ, तर व्यवहारमा हामी के गर्छौँ? हाम्रो व्यवहार कतातिर छ? हामी एकदम नारा लाउँछौँ, सुखी नेपाली र समृद्ध नेपाल। आज तपाईँ हेर्नुहोस्, सुखी नेपाली र समृद्ध नेपालको नारा लाउने मैले एउटा राष्ट्रिय दैनिक पत्रिकामा पढेका थिएँ। योभन्दा अगाडि मन्त्री परिषद, सङ्घीय सरकारले मन्त्री परिषद विस्तार गर्दा अहिलेसम्म हिजो बाहेक 18 पटक चाहिँ तपाईँको हिजो बाहेक 18 पटक, हिजो शुद्ध 19 पटक भयो मन्त्री परिषद हेरफेर भएको। अनि हिजो बाहेक 68 जना मन्त्रीहरू हुनुभयो। अब तपाईँ भन्नुहोस्, स्थिरताको लागि हामीले बहुमतको सरकार भन्छौँ, स्थिरताको लागि हामी एउटै पार्टीको सरकार भन्छौँ, यही हो स्थिरता? यसरी आउँछ स्थिरता? सुखी नेपाली र समृद्ध नेपाल यसै गरी बन्छ? आज तपाईँ हेर्नुहोस्, हामी सबै लज्जित छौँ। सरकार प्रमुख, राष्ट्रको प्रमुख संविधानको रक्षक होइन? संविधानको रक्षा गर्ने सरकारको काम होइन? राष्ट्रपतिको काम होइन? उहाँहरूले गरेका हरेक काम आज संवैधानिक रूपमा प्रश्न उठेका छन्। अदालतले बदर गरेको गरेछ। नियम कानुन विधि यो देशको केपी ओलीलाई लाग्दैन? यो देशको राष्ट्रपतिलाई लाग्दैन कि लाग्दैन भने भन्नु पर्यो, लाग्दैन। कतिसम्म हो नेपाली जनताको हुर्मत लिने, तपाईँ हामी सबैको हुर्मत लिने, सबैलाई लज्जित बनाउने?
तपाईँ हिजोको अदालतको आदेश हेर्नुहोस्। हुँदा हुँदा पार्टीले महाधिवेशन आयोजक समिति अवैध हो भनेर अदालतले निर्णय गर्न पर्ने ठाउँसम्म पुग्ने यो के हो? तपाईँ हामी कहाँ छौँ आज? हामीले भन्नौँ वाह वाह ओहो वाह वाह एकदम राम्रो, तर कहाँ छौँ हामी? आफ्नो पक्षमा आउँदैमा अथवा आफ्नो पक्षमा नआउँदैमा ठुलो कुरा होइन, तर हामीले सिस्टम के बनाउँदैछौँ? हामी कता लान खोज्दैछौँ? संविधान घोषणापछिको यत्रो जनताले आशा अपेक्षा गरेको यो मुलुक कहाँ जाँदैछ? कहाँ जाँदैछ यो मुलुक? कता लाँदै हुनुहुन्छ? त्यस कारणले गर्दाखेरि यो नीति तथा कार्यक्रममा आउनु पर्थ्यो। यहाँ गुणगान गाइएको छ। गुणगान गाउने पार्टी र यो प्रस्तुत गर्ने सरकारलाई म सोध्न चाहन्छु, संहिताको विरुद्धमा, यो प्रदेशको विरुद्धमा, संविधानको विरुद्धमा हामी जहाँ छौँ त्यहाँ बसेर विरोध गर्ने औकात राख्नुहुन्छ कि राख्नुहुन्न? तपाईहरूले त्यो औकात राख्नुपर्छ। यही तरिकाले जानियो भने त यो नीति कार्यक्रम र बजेट आउँदा नआउँदै यो प्रदेश सभा नरहन पनि त सक्छ नि। तपाईँ हामी नरहन पनि त सक्छौँ नि। जे पनि गर्दा हुने भइसकेपछि त त्यसैले यसमा प्रशंसा गरिएको छ। म भन्छु प्रशंसा होइन, विरोध गर्नुपर्छ। संविधानको खिलाफमा भएको, सङ्घीय राज्य व्यवस्थाको खिलाफमा सङ्घीय सरकारको नेतृत्वले गरेको, केपी ओलीले गरेको कामहरूको हामीले विरोध गर्नुपर्छ, त्यसको प्रशंसा गर्ने होइन। किनभने त्यो जनताको पक्षमा हुन्छ, त्यो संविधानको पक्षमा हुन्छ, त्यो व्यवस्थाको पक्षमा हुन्छ। त्यसैले यसमा त्यो कुरा आएको छैन। त्यसैले यसमा मेरो गम्भीर आपत्ति छ, हाम्रो दलको आपत्ति छ। त्यो गर्न पाउँछ, त्यो गर्ने अधिकार राख्छ। 2 नम्बर प्रदेश सरकारले पटक पटक विरोध गरेको छ। मेरो दलको भएको हुनाले विरोध गर्न हुँदैन, मेरो पार्टीको भएको हुनाले विरोध गर्न हुँदैन भन्ने हुँदो रहन्छ, त्यो देखिसक्यो। त्यसैले मलाई के लाग्छ भने सङ्घीय सरकारको नेतृत्वले संविधान विपरीत, सङ्घीयता विपरीत र प्रदेशको काम कारबाहीमाथि गरेका हस्तक्षेपहरूको यो नीति कार्यक्रममा सम्बोधन भएर आउनु पर्थ्यो। अनि हामीले भन्न सक्थ्यौँ यो प्रदेश सरकार संहिताको पक्षमा छ, यो प्रदेश सरकार संविधानको रक्षाको पक्षमा छ भने हामी भन्न सक्थ्यौँ। प्रधानमन्त्रीले गरेका गलत कामहरूको समर्थन गरेर उहाँलाई धन्यवाद दिने सरकार यो प्रदेश सरकार पनि संहिता विरोधी सरकार हो। यो सरकार पनि अब संविधान विरोधी सरकार हो। आफै सरकारमा बसेर संहिताको विरोध गर्ने काम यो सरकारले गरिराखेको छ, त्यसमा घोर आपत्ति छ। सभामुख महोदय, अब नीति कार्यक्रमको बारेमा मैले अघि पनि भने, नीति कार्यक्रमको बारेमा यो नीति कार्यक्रम भनेको बजेट राख्ने सैद्धान्तिक कुरा हो। सैद्धान्तिक रूपमा हामी केमा बजेट हाल्छौँ भन्ने कुरा हामी यो नीति कार्यक्रममा लेख्छौँ। असाध्यै मेहनतको साथ, असाध्यै उहाँहरूले आफ्नो ठाउँबाट सुन्दर शब्दहरू यसमा लेख्नु भएको छ। हाम्रो माननीय प्रदेश प्रमुखज्यूले लामो समय लाएर वाचन गर्नुभयो। बिचरा सकि नसकिकन उहाँहरूलाई धन्यवादै दिनुपर्छ। बिरामी हुँदाहुँदै पनि यो 45 पेजको छ, 45 पेजको छ र 176 बुँदा छ। एउटै कुराहरू धेरै ठाउँमा यहाँ दोहोरिएका छन्। एउटै कुरा यो कोभिडको बारेमा सुरुदेखि हेर्नुहोस्, यो कतिवटा बुँदामा लेखिएको। यति धेरै किन 76वटै बुँदा, 176 बुँदा बनाउनुपर्छ हामीले? त्योभन्दा कम हुँदैन थियो? यति धेरै 176 बुँदा छ। एउटै कुराहरू 20औं ठाउँमा लेखिएका छन्। त्यो किन आवश्यक पर्यो? काम गर्नेलाई त्यो आवश्यक पर्दैन। अनि बजेट हाल्ने कुराहरू छन्, उहाँहरूले प्रष्टसँगले भन्नुभएको छ।
म त भन्छु, यहाँहरूलाई अनुरोध गर्छु, तपाईहरुको चल्छ अहिले जे गरे नि हुन्छ, बजेट हाल्ने कुरा पनि अब भनौं, एउटा अध्यादेश ल्याउँ। संवैधानिक निकायका प्रमुखहरू नियुक्ति अध्यादेशबाट, किन आफ्नो गुटका आफूले चाहेका आफ्ना मान्छे लानलाई संशोधन गरेर, त्यसको प्रावधानलाई संशोधन गरेर अध्यादेश जारी गरेर अध्यादेशबाट संशोधन गरेर गर्ने यो मुलुकमा। अनि तपाईको चाहिँ संसद चल्नै नदिने, संसदमा विचाराधीन विधेयकहरूको बारेमा छलफलै गर्न नदिने, संसद विघटन गरिदिने, संसदको बैठक हठात अन्त गरिदिने, अनि अध्यादेशबाट नागरिकता जस्ता असाध्यै महत्त्वपूर्ण देशको दूरगामी असर गर्ने विधेयकहरू अध्यादेशबाट जारी गर्ने। अनि के हुन्छ यो, कता लान खोज्या? त्यसैले म त भन्छु, अध्यादेशबाट एउटा पास गर्नुहोस्। सरकारी दल भित्रको नि त्यो दलको गुट उहाँहरूको पार्टीले सिफारिस गरेका योजना मात्रै पर्छन् भनेर अध्यादेश जारी गर्न लाउँ। यहाँ भनिएको छ पर्याप्त रूपमा बहुवर्षीय योजनाहरू, प्रदेश बजेट हाल्ने कुरामा बहुवर्षीय योजनाहरू, त्यसपछि प्रदेश गौरवका योजनाहरू, अनि अधुरा कामहरूमा बजेट हाल्ने, त्यसपछि मात्र अन्त हाल्ने रे। हामीलाई थाहा छ। अहिले त म त्यसमा डिटेल जान चाहन्न, अहिले जवाब त मैले खोज्दिनँ, तर म जवाब खोज्छु। म यो प्रदेशको सदस्य हुँ, मैले जवाब खोज्ने अधिकार छ, मलाई लाग्छ सबैलाई अधिकार छ। बहुवर्षीय योजनाका सिलिङहरू जिल्लामा गएका छन्। आधार के, कसलाई सोधेर गयो त्यो? धादिङको कुरा गर्छु म, त्यहाँ 45 करोडको बहुवर्षीय सिलिङ गयो, योजनाहरूको विनियोजन भयो। नुवाकोट 40 करोड, सिन्धुपाल्चोक 40 करोड कि 45 करोड, दोलखा 35 करोड बहुवर्षीय योजनाहरू गयो 13वटा जिल्लामा। तर म त्यहाँको जनप्रतिनिधि, मलाई थाहा छैन त्यो मेरो क्षेत्रमा छैन। माननीय राजेन्द्र पाण्डे हाम्रो नेता सँगै हो, हामी उहाँको क्षेत्रमा छैन। जगत सिमखडा उहाँको क्षेत्रमा, त्यो एउटा राष्ट्रिय रूपमा स्थापित रुबी भ्यालीको कारणले एउटा बाटो त्यहाँ परेको छ। होइन भने अरू कसलाई सोधेर हाल्यो? कसलाई सोधेर हाल्यो? त्यो हामीले जानकारी लिन पाउने कि नपाउने हाम्रो जिल्लामा जाने विकासको कार्यक्रमको 2 करोड 7 लाख रुपियाँ मुख्यमन्त्रीले पटक पटक भन्नुभयो एउटा गाउँपालिकाले घाटा बेहोरेको कुरा। त्यो माओवादीले जितेको गाउँपालिकाको कारणले त्यो बजेट गएन। अहिले म यसो हेर्छु, अरू भए जान्थ्यो। अनि बहुवर्षीयहरू, अनि सुरुङ मार्गको कुरा, त्यही बहुवर्षीयमा बजेट, मूल बजेट हाल्ने होला। यो त्यो हो भने यत्रो यो 176 पानाको के अरे 176 बुँदाको 45 पेजको नीति कार्यक्रम तपाईँलाई किन चाहियो? तपाईँको मूल बजेट त्यही जान्छ। 2-4 वटा बुँदा अरू लेख्या भइहाल्थ्यो नि। त्यसैले यसमा हाम्रो घोर आपत्ति छ, घोर आपत्ति छ यसमा। यो सच्याइयोस्, बहुवर्षीय योजनाहरू हाल्ने मापदण्ड बनाइयोस्। आफ्नो पार्टीका गुटका मान्छेहरूलाई हेरेर उहाँहरूले दिएको सिफारिसको आधारमा बहुवर्षीय योजनाहरू हालिएको छ भने हामी त्यसको सशक्त प्रतिवाद गर्छौँ। त्यो कुनै पनि हालतमा त्यसलाई हामी अगाडि बढ्न दिँदैनौँ। म यो कुरा जबरजस्त राख्न चाहन्छु सभामुख महोदय। अनि सुरुङ मार्गको कुरा, सुरुङ मार्गको बारेमा मैले नबुझेको कुरा, हामी सुरुङ मार्गका विरोधी होइनौँ। अहिले प्रदेश सरकारले जुन सुरुङ मार्गको कुरा गरिराखेका छ त्यो ठिक छ, तपाईँ हामीले बनाऊ, तर त्यही ठाउँ हो, त्यही भीमभेदी कुलेखानी नै भनिएको छ। पूर्वाधार कम्पनीलाई सङ्घीय सरकारले दिएको इजाजत खारेज भयो कि भएन? त्यसको कानुनी वैधता के हो? हामीले गर्न खोजेको प्रक्रिया जो अगाडि बढिराखेका छ, हामी टेन्डर प्रक्रिया अगाडि गइराखेका छौँ कि अन्त छ? उसले अर्को बनाउँदैछ त्यहाँ र हामी अर्को बनाउँदैछौँ? होइन, पोइन्ट त्यही हो, ठाउँ त्यही हो भने त्यो विषयमा
सरकारले कहाँबाट अनुमति लियो? त्यो अनुमति लिएको छैन। पूर्वाधार विकास कम्पनीलाई दिएको अनुमति खारेज भएको छैन। त्यो खारेज गरेर तपाईहरुले ल्याउनु पर्छ कि पर्दैन? नम्बर 1 प्रश्न। नम्बर 2 प्रश्न, पूर्वाधार कम्पनीले मकवानपुरवासीसँग र कतिपय काठमाडौँका बासिन्दाहरूसँग सुरुङ मार्ग बनाउने भनेर पैसा लिएको, शेयरको रूपमा लिएको पैसा, त्यो पैसाको बारेमा यो प्रदेश सरकारलाई मैले हिजो पनि यो कुरा उठाएको छु। यो मकवानपुरवासीको पैसा यो प्रदेश सरकारले जिम्मा लिने कि नलिने, त्यो ठाउँ हस्तक्षेप गर्न जाँदा, त्यो आयोजना हस्तक्षेप गर्न जाँदा नम्बर 2 प्रश्न, यो बारेमा सरकारको के धारणा छ? नम्बर 3, यतापट्टिबाट अहिले निजगढबाट फास्ट ट्र्याक बनिसक्यो। हामी पूर्व पश्चिम राजमार्ग भएर आउने मेन चोक हाम्रो बुद्ध चोक, हेटौडावासी सबैको ठाउँ हामीलाई थाहा छ। हामी त्यो बाटो हिँड्दाखेरि अहिले त हामीसँग विकल्प छैन, हामी हिँड्नै पर्छ। भोलि जब फास्ट ट्र्याक बनिसकेपछि बुद्ध चोकबाट फास्ट ट्र्याक जोडिने बुदुनेमा जानको निम्ति सुरुङ मार्गमा जान भन्दा केही किलोमिटर घटी पर्छ। बाटो पनि राम्रो छ, यो खोलाको भिरको बाटो जानु पर्दैन, सुरक्षित साथ जान पाइन्छ। तपाईँ हामीलाई थाहा छ, कमाने हटिया हुँदै हामी फुर्के चौर भएर सर्लक्क हामी बुदुने झर्न सक्छौँ। अनि सुरुङ मार्गमा जान भन्दा मलाई लाग्छ यहाँ 5-7 किलोमिटर छोटो पर्छ। यो 20 किलोमिटर चान्चुन पर्छ, त्यो 27 किलोमिटर चान्चुन पर्छ। अनि तपाईँ यो रिक्स मोलेर सुरुङ मार्गमा गएर फेरि फास्ट ट्र्याकमा जोडिएर अनि सुरुङ मार्ग पैसा पनि तिर्ने, उता जाने भाडा पनि तिर्ने र जाने। अनि यतापट्टि यति राम्रो तपाईँको चाहिँ बाटो छ, सुविधा छ भन्दा अब यो सुरुङ मार्ग यता फास्ट ट्र्याक बनिसकेपछि हामीले जुन लगानी यसमा गरेका छौँ र दैनिक यति गाडी त्यहाँ जान्छ भनेर जो हामी भन्दैछौँ, तपाईँहरू निश्चिन्त हुनुहोस्। पत्लैयामा आएको गाडी अब हेटौडाको सुरुङ मार्ग भएर कुलेखानी निस्केर फेरि फास्ट ट्र्याकमा जोडेर जाँदैन। अलिअलि हेरौँ न त सुरुङ मार्ग कस्तो रहेछ भन्ने एकचोटि जालान्। भीमखेती भन्दा मास्तिरका साथीहरू जानुहोला, जनताहरू जानुहोला। होइन भने यो व्यवहारिक कुरा हो। यो किन जान्छ? तपाईँ किन आउँछ पत्लैयाबाट चाहिँ तपाईँको यहाँ? पत्लैयाबाट ऊ निजगढबाट उतैबाट जान्छ नि, उता पश्चिमबाट आइहाल्न पर्यो भने यताबाट ऊ बुदुने गएर सिधै फास्ट ट्र्याकबाट जान्छ नि, ऊ किन जान्छ त्यो सुरुङमा? त्यसैले हामीले 10-8 वर्ष अगाडि, 20 वर्ष अगाडि यो बनाउन सकेको भए, पूर्वाधार कम्पनीले बनाउन चाहेको बेलामा अथवा खोजेको बेला उसले साँच्चीकै बनाइदिएको भए यसको उपयोगिता थियो, यसले राम्रै गर्थ्यो। तर अहिले यसले राम्रो गर्दैन। यो राज्य डुब्ने नै हो, जनतालाई घाटा लाग्ने नै हो, सरकार डुब्ने नै हो। यो त्यसैले यो आवश्यक छैन। यिनै तथ्यहरूको आधारमा हामीले अहिले सुरुङ मार्ग अगाडि नबढाउँ भनिएको हो, तर सरकार यो कुरा सुन्दैन। बढाउँछु कि बढाउँछु, बढाउँछु कि बढाउँछु, यो भने के? यो हामीले नबुझेको, त्यसको प्रष्ट जवाफ पनि छैन सरकारसँग। होइन, गरौँ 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 गरौँ। त्यस कारणले गर्दाखेरि यसकारण सुरुङ मार्ग अब अन्त बनाऊ। तपाईँ सक्नुहुन्छ भने लिनुहोस् न, तपाईँ बनाउनुहोस् न। सिन्धुलीको चियाबारी खुरकोटको जिम्मा लिनुहोस् न सरकारसँग, भन्नुहोस् सङ्घीय सरकारसँग। अहिले ऊ यतापट्टि तपाईँको मजिमटार शक्तिखोरको कुरा आइराखेको छ, त्यो लिनुहोस् न। माथि पनि जम्मै हावादारी, सबै हावादारी। तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु। यो सङ्घीय सरकार कति हावादारी छ, केपी ओलीको सरकार कति हावादारी छ भन्ने कुराको एउटा उदाहरण दिन्छु म तपाईँलाई। सबै निर्वाचन क्षेत्रमा एउटा रणनीतिक सडकको उहाँले शिलान्यास गर्नुभयो, हतार हतार एकदम। त्यो कहाँ भन्ने थिएन, कुन भन्ने थिएन। धादिङको चौरौँदीबाट स्यादुल हुने बाटो, स्यादुल हुँदै चितवनको शक्तिखोर आउने बाटो, रणनीतिक सडकको मार्ग धादिङको निर्वाचन क्षेत्र 1 को। अनि त्यो बाटोको डिपिआर, त्यो बाटोको इस्टिमेट 45 करोड छ। अनि सरकारले अहिले पैसा छुट्याए कति थाहा छ तपाईँहरूलाई? 1 करोड। त्यो गर्नलाई छुट्या हो। त्यो 45 करोडको इस्टिमेटको बाटो 1 करोडले टेन्डर हुन्छ। मोबिलाइजेसन फन्ड त सुरुमा त दिनै पर्यो नि त बाबा। यो रिसले हामीले भनेको होइन, हावादारी नै हो, कुनै जिम्मेवारी बोध नै छैन। हावाको भरमा योजनाहरू हालिदिने। उतापट्टि अर्को धादिङको अर्को क्षेत्रको पनि त्यस्तै छ।
सल्यानटार तपाईँको चाहिँ बुढाथुम बसेरी हुँदै उता धादिङको तपाईँको चाहिँ लापा जाने बाटो पनि त्यस्तै छ। झन्नै 60 करोडभन्दा माथिको त्यो इस्टिमेट छ। पैसा छ जम्मा तपाईँको चाहिँ 1.5 करोड। योभन्दा हावादारी अरू के हुन्छ? यो गर्नलाई हो के यो देखाउनलाई हो? जनतालाई मूर्ख बनाउनलाई हो यो? त्यसैले यो सुरुङ मार्ग पनि नाराको भरमा नजाउँ। म अनुरोध गर्छु, आँट्नुस्, तपाईँहरूका राम्रा कामलाई प्रतिपक्षले सहयोग गर्छ, घोषणा गर्नुस्। अब यो भीमफेदी होइन, हामी सिन्धुलीको चियाबारी खुरकोट बनाउँछौँ, ल्याउनुस् भनेर लबिङ गर्नुस्, हामी सँगै जान्छौँ। होइन भने अहिले अनावश्यक ठाउँमा पैसा नफाल्नुस्। विद्युतीय गाडीमा सरकार अझै पनि नफस्नुस्। हामी अनुरोध गर्न चाहन्छौँ, त्यो आवश्यक छैन, पूर्वाधार बनाइदिनुहोस्, यसमा पैसा नहाल्नुहोस्। तपाईँहरूलाई अनुरोध छ, हाम्रो आग्रह छ, तपाईँहरूले बिना पूर्वाधार हामीले भन्नै पर्छ। तपाईँहरू कमिसनको चक्करमा हुनुहुन्छ। तपाईँहरू धेरै कामहरू कमिसनको चक्करमा गरिरहनु भएको छ। यो नगर्नुहोस्। अलिकति तपाईँहरूले सोच्नुहोस्। अनि तपाईँहरूलाई म अर्को कुरा भन्न चाहन्छु। यहाँ तपाईँहरूले लेख्नु भएको छ, सशर्तको योजनाहरू चाहिँ सम्बन्धित कार्यक्रम र आयोजनाहरू चाहिँ सम्बन्धित विभागीय मन्त्रालयले छनौट गरेर सिफारिस गर्ने भन्नुभएको छ। तपाईँहरू सरासर अहिले विधि मिच्दै हुनुहुन्छ, कानुन मिच्दै हुनुहुन्छ। तपाईँहरू हाम्रो वित्तीय हस्तान्तरणको प्रणालीलाई तपाईँहरूले मास्दै हुनुहुन्छ। तपाईँहरू सतर्क हुनुहोस्। यो प्रश्न निकै पेचिलो प्रश्न हो। मान्यज्यूहरूलाई पनि म आग्रह गर्न चाहन्छु, आज सशर्तको योजनाहरू काङ्ग्रेसले जितेको, माओवादीले जितेको र माधव नेपाल कमरेडका जो साथीहरू त्यता हुनुहुन्छ उहाँहरूले जितेका गाउँपालिकाहरूबाट कुनै पनि सशर्तको योजनाहरू मागिएको छैन। अर्थ मन्त्रालयले सशर्तको योजना माग्नुपर्छ कि पर्दैन स्थानीय तहसँग? कि अर्थ मन्त्रालयलाई 119 वटाको थाहा छ, यो गाउँपालिकामा यो आवश्यकता छ, यो नगरपालिकामा यो आवश्यकता छ कि थाहा छ? यो सरकारलाई थाहा छ जम्मै भूगोल, जम्मै आवश्यकता छ भने तपाईँहरू गर्नुहोस्। होइन भने सशर्तको जो 4 किसिमको हाम्रो चाहिँ वित्तीय हस्तान्तरणको हाम्रो प्रणाली छ, जो हस्तान्तरण भएर जान्छ उसको आवश्यकता के हो त्यो अनुसार मात्रै दिनुपर्छ, त्यो माग्नुपर्छ। सशर्त र समपूरकको योजना सँगसँगै माग्ने हो। त्यो सँगसँगै माग्नुपर्छ। अर्थ मन्त्रालयले मेल पठाएर, इमेल पठाएर माग्नुपर्छ। तर त्यो मागेको छैन। असाध्यै पूर्वाग्रही तरिकाले तपाईँहरूले अहिले यो हतार नीति कार्यक्रम र बजेट पास गर्नुपर्छ भनेर कोसँग कसरी मागिएको छ त्यो हामीले राम्रोसँग रिपोर्ट लिइराखेका छौँ, त्यो थाहा छ हामीलाई। त्यस्तो किन गर्नुहुन्छ? सशर्तको योजना हो हिजोको दिनमा, त्यो पनि मैले भन्दा हुन्छ यहाँ, म भन्छु त्यो कुरा। हिजोको दिनमा दलभित्र सन्तुलन गराउनलाई त्यो कुनै नाजायज थिएन। मान्यहरूको उपस्थितिलाई बजेटमा अलिकति सन्तुलन गराउनलाई हामीले हिजोको दिनमा एउटै दलमा हुँदाखेरि हामीले प्रत्यक्ष निर्वाचित र समानुपातिक पनि कतिपय मान्यज्यूहरूसँग हामीले सशर्तको 1-1 करोडको योजना मागेका थियौँ। त्यो कुरा सत्य हो। आज फेरि त्यही गर्छौँ, आफ्नै गुटबाट मान्यहरूसँग माग्छौँ। तपाईँहरूले त्यो भन्न पाउनुहुन्न। त्यो हामीले पनि गलत गरेका थियौँ, त्यो गलतै भएको थियो। मैले त त्यतिखेर नि भनेको थिएँ यो गलत त गलत हो, मान्यहरूसँग माग्ने कुरा ठिक त होइन, मिल्दाखेरि सम्मानित हुन्छ, तर यो त अधिकार हो है, स्थानीय तहको अधिकार हो, हाम्रो वित्तीय हस्तान्तरण प्रणाली अन्तर्गतको यो अधिकार हो। यसलाई चाहिँ मिल्दा ठिकै छ, गुनासो आयो भने त यसमा समस्या हुन्छ। यो त गाउँपालिका नगरपालिकाले मुद्दा हालिदिन सक्छ भोलि मेरो बुझाइमा। त्यस कारणले गर्दाखेरि सशर्तको योजनाहरू सबै गाउँपालिकालाई समान रूपमा, अझै पनि टाइम छ, माग्नुहोस्। तपाईँहरूले बजेट फाइनल गर्नु भएको छैन, समय छ, तपाईँहरूले माग्नुहोस्, अझै पनि सबैसँग माग्नुहोस्। सांसदहरूसँग जताभावी पनि नमाग्नुहोस्, माग्नुहोस् गाउँपालिकासँग। उसले जे पठाउँछ उसको जे आवश्यकता हो त्यसमा गरोस्। त्यसैले बजेट बनाउँदाखेरि तपाईँहरूले कसरी ल्याउनुहुन्छ बजेट, यहाँ 2-3टा कुराहरूले मैले अघि भने, 2-3टा कुराहरूले तपाईँहरूले बजेट कहाँ लाँदै हुनुहुन्छ भन्ने कुरा सङ्केत हामीले पाइसकेका छौँ। यसमै बोलिसकेका छ तपाईँहरूले।
यसै गरी तपाईँहरूले बजेट ल्याउँदाखेरि चाहिँ वास्तवमा यो प्रदेशवासीको हितमा पनि हुँदैन, यो बजेट जनताको हितमा पनि हुँदैन, यो बजेट तपाईँको चाहिँ यो गुटको हितमा हुन्छ, यो तपाईँहरूको आफ्नो हितमा हुन्छ, यो कसैको हितमा हुँदैन। मलाई लाग्छ जननिर्वाचित भएर आएका जनप्रतिनिधिहरूले चासो राख्ने, विकासमा सहभागी हुने, आवश्यकता अनुसार बजेट माग्ने सबैको अधिकार हो। त्यसमा हामीले कसैलाई तलमाथि गर्न पाइन्न, त्यो सबैको अधिकार हो। त्यो अधिकारहरू छिन्ने कामहरू नगरियोस्। र अर्को कुरा, यो नीति कार्यक्रम अहिले मैले भनेको थिएँ नि, हामी सबै राम्रो, जम्मै राम्रो, नराम्रो केही छैन, नेपाली जम्मै राम्रो, यहाँ राखे फुल कति राम्रो भने जस्तै यहाँ असाध्यै राम्रो लेखिएको छ। तपाईँ हेर्नुहोस्, प्रत्येक राष्ट्रले राज्य बजेट बनाउँदाखेरि, नीति बनाउँदाखेरि हाम्रो भूगोल कस्तो छ अनि हाम्रो विकासको अवस्था कस्तो छ, गरिबी कसरी घटाउने, उत्पादन कसरी बढाउने, तपाईँ हेर्नुहोस्। ग्रामीण क्षेत्रमा रह यति करोड प्रत्येक राष्ट्रले गर्छ। त्यो मैले चीनको उदाहरण दिएको, यति करोड चाहिँ यति वर्षभित्रमा घटाउने भनेर उसले बजेट ल्याउँछ। अरू मुलुकहरूले सबैले त्यसो गर्छ। बजेटको अर्थ त्यो हामीले यहाँ लेखेका छौँ। करिब 10-12वटा जति असाध्य दुर्गम ठाउँहरू विकासको हिसाबले पछाडि परेका। तपाईँहरूसँग कुनै स्क्यानिङ छ त्यसको? कुनै तपाईँहरूसँग? तपाईँ हामीले कमलामाई नगरपालिका र सिन्धुलीको घ्याङलेखलाई एउटै सम्झिन्छौँ, अनि हामीले बजेट हाल्दा हेटौँडा उपमहानगरपालिका र बैकुण्ठ, कैलाश र राक्सिराङ अनि भीमफेदी र तपाईँको चाहिँ सिस्नेरलाई हामी, थाहा नगरपालिकाको आगराको भागलाई हामी एउटै सम्झिन्छौँ। हामीसँग त्यो चेतनै छैन, ज्ञानै छैन, नयाँ कुरै छैन। हाम्रो विकास विकासमा के को विकास, कहाँको विकास? तपाईँ हेर्नुहोस्, अहिले 3 अरब रुपियाँ जो पैसा छुट्याएर हामीले चाहिँ सहुलियत कर्जा बाँड्यौँ। मैले अस्ति नै यो बोल्दाखेरि मैले यहाँहरूलाई तथ्यसहित भनेको छु, त्यो पैसा जम्मै बिचौलियाले लगेको छ। 80% पैसा बिचौलियाले लग्यो। हाम्रो मेकानिजम यस्तो छ, भनसुन नगरी केही पनि हुँदैन। भनसुन गर्न कसले सक्छ भन्दा बिचौलियाले सक्छ। कुन चाहिँ गरिब किसानले पायो त्यो पैसा? कुन चाहिँ गरिब किसानले पायो? गरिब किसानले पाउने, गरिबले पाउने पैसा चाहिएन। त्यसैले हामीले भनेको क्लस्टर छुट्याउँ। त्यही भएर हामीले यहाँ सुझाव दिँदा भनेका छौँ। तपाईँहरूले हावादारी कुरा ल्याउनु भएको छ। दलितहरूको निम्ति समाजवादी कार्यक्रम। समाजवाद भने के? तपाईँहरू कम्युनिस्टको सरकार बदनाम गर्न पाइन्छ। समाजवादको, समाजवादलाई खिल्लीमा उडाउने तपाईँ समाजवादी कार्यक्रम भने के? समाजवाद भने के? हामीले संविधानमा लेखेको समाजवाद उन्मुख समाजवाद हो। धनी भएर समाजवाद हुन्छ? मुलुक धनी भएर समाजवाद त्यो राज्य प्रणाली हो। मार्क्सवादीहरूले बुझ्ने सेवा सुविधा सबै दिँदैमा तपाईँको समाजवाद हुन्छ? सर्भिस दिँदैमा समाजवाद हुन्छ? यो गम्भीर सैद्धान्तिक प्रश्न हो। तपाईँ कसरी लागू गर्नुहुन्छ अहिले दलितहरूमा समाजवाद? यस्ता हावादारी कुरा। त्यही भएर हामीले भनेका छौँ यो सुझावमा, 1 अरब पैसा छुट्याउनुहोस्, नीति हामी दिन्छौँ। तपाईँहरूलाई आवश्यक पर्यो भने प्रतिपक्षको लिनुहोस्, सहयोग तपाईँलाई हामी दिन्छौँ। क्लस्टरिङ गर्नुहोस्, 13वटा जिल्लाको दलितहरूको जनसङ्ख्या निकाल्नुहोस्, आर्थिक आधार पनि निकाल्नुहोस्। ककसको आधार के हो? दलित भन्दैमा फेरि सबै गरिब हुँदैनन्, धनी पनि हुन्छन्। धनीलाई राज्यको आवश्यकता, सहयोगको आवश्यकता पर्दैन। त्यसैले क्लस्टरिङ गर्नुहोस्, एउटा गाउँपालिकालाई एउटा जोन बनाउनुहोस्। के दिन पर्ने हो? आर्थिक उपार्जनसँग सम्बन्धित कार्यक्रमहरू दिनुहोस्। मदन भण्डारी फाउन्डेसनलाई हाले जस्तो तपाईँको समृद्धि र सुशासनको सचेतना कार्यक्रम, त्यही होला तपाईँहरूको समाजवाद, त्यही होइन? यो समाजवादको अपमान नगर्नुहोस्। समाजवाद उन्मुख होइन। अहिले यही तरिकाले 70-80 जना मन्त्री 3 वर्षमा बनाउने, 4 वर्षमा बनाउने, अनि 19 पटक मन्त्रीमण्डल पुनर्गठन गर्ने, अनि सुशासन र समृद्धि, अनि तपाईँको चाहिँ जम्मै अध्यादेशबाट मुलुक चलाउनेले सुशासनको गफ हाँक्ने, कानुनको खिल्ली उडाउने, संविधानको खिल्ली उडाउनेले कसलाई सिकाएको यो सुशासन? कसलाई सिकाएको यो विकास र समृद्धि? सुखी नेपाली र समृद्ध नेपाल कसलाई सिकाएको?
पहिला आफूबाट कार्यान्वयन गर्नुहोस्। सुशासन र समृद्धिले चाहनीले पहिला कानुनमा टेक्नु पर्यो, नियमभन्दा बाहिर केही पनि गर्नु भएन। जसले अध्यादेशबाट देश चलाउँछ, अध्यादेशबाट सारा काम गर्छ, आफ्नो गुट बाहेक केही हेर्दैन, माथिदेखि तलसम्म त्यस्तो छ। अनि भनिएको छ तपाईँको चाहिँ हामी बडा सुशासन समृद्ध यो नगरौँ। त्यस कारणले गर्दा ठोस रूपमा ल्याउनुहोस्, यो हावादारी तरिकाले, यो कसैले नबुझ्ने तरिकाले नल्याउनुहोस्। हामी दलितलाई यो गर्छौँ भनेर प्रश्नसँग ल्याउनुहोस्। अल्पसङ्ख्यक हामीले 1 अरब पैसा छुट्याउनुहोस् भनेका छौँ, यो प्रारम्भिक हो। यसलाई पनि सक्नुहुन्छ भने तपाईँहरूले यसलाई पनि यो दलितको कार्यक्रमलाई पनि लानुहोस्। मेरो तपाईँहरूलाई सुझाव छ, एकीकृत विकासको मोडेलभित्र हाल्नुहोस्, क्लस्टरिङ बनाएर। त्यसै गरी चेपाङ तपाईँको चाहिँ राई, दनुवार, थारू, जिरेल लगायतका जो लोपोन्मुख अल्पसङ्ख्यक जातिहरूको निम्ति पनि 1 अरब पैसा छुट्याउनुहोस् भनेर हामीले मागेका छौँ, हामीले भनेका छौँ तपाईँहरूलाई। क्लस्टरिङ गर्नुहोस्, यसको पनि यसलाई पनि एउटा रणनीतिक महत्त्वको कार्यक्रम बनाएर अगाडि लानुहोस्। तपाईँ रुबी भ्याली एकीकृत विकास कार्यक्रमको कुरा छ, यो नारा लाउने कुरा हो। मैले पटक पटक हिजो म सरकारमा हुँदा नि भने, मुख्यमन्त्रीज्यू कुरा गर्दा एकदम राम्रो गर, उहाँको चाहना हो कि जस्तो लाग्छ मलाई। उहाँ सकारात्मक हुनुहुन्छ, एकदम राम्रो भन्नुभयो भन्नुहुन्छ। तर त्यो एकीकृत विकास कार्यक्रम भने त त्यसको त कार्यविधि छुट्टै हुन्छ, त्यसको त एउटा तपाईँको टोटल डिपिआर हुन्छ, के गर्न पर्ने भन्ने। अनि त्यसमा स्वास्थ्य मन्त्रालय कार्यक्रम, त्यही एकीकृत विकास, त्यसको कार्यालय स्थापना हुन्छ एकीकृत विकास कार्यक्रमको। संसारको मोडेल हेर्नुहोस् न। अनि स्वास्थ्यको, शिक्षाको, तपाईँको भौतिक पूर्वाधार, खानेपानीदेखि लिएर सबै बाटो पुलहरू सबै त्यसैमा जान्छ। त्यसमा बजेटको लिमिटेसन हुँदैन, त्यो जति पनि लाग्न सक्छ। एउटा लक्ष्य राख्छ, त्यो इस्टिमेट अनुसारको लक्ष्य हुन्छ। त्यो लक्ष्य प्राप्त गरिसकेपछि अब विकास, बाटो पुग्यो, बिजुली पुग्यो, स्वास्थ्य चौकी भयो, उत्पादनको काम पनि सुरु भयो, अब मूलधारमा आउन लागे अथवा विकसित रूपमा अब पुग्छ भन्ने भइसकेपछि त्यहाँबाट त्यसको संरक्षण गर्ने जिम्मासहित त्यस्ता चाहिँ कार्यक्रमहरू हस्तान्तरण भएर आउँछ। हस्तान्तरण गरेर सरकार रिटिड हुन्छ। यो हो मैले बुझेको, मैले पढेको। तर तपाईँहरूको त 50 लाख पैसा हाल्नुहुन्छ, अनि एकीकृत विकास कार्यक्रम, अनि हाम्रो मन्त्रीज्यू वाह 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 भन्नुहुन्छ। कहाँ जान्छ त्यो वाह? के हो एकीकृत विकास? यो हावादारी कुरा जसलाई थाहै छैन तपाईँहरू, अन्यथा नसोच्नु होला, नयाँ सोच तपाईँहरूमा छैन। तपाईँहरू जनता बिर्सिनु भएको छ, तपाईँहरूको नयाँ सोच छैन। तपाईँहरू एउटै निरन्तरतामा हुनुहुन्छ, त्यो एउटै निरन्तरताकोले सबैलाई भेट्दैन। त्यसैले तपाईँहरूको यो हावादारी एकदम झिलिमिली, हामी सबै राम्रो, नेपाली जम्मै राम्रो, सबै राम्रो तपाईँहरूको यो। त्यसैले तपाईँहरूले रुबी भ्यालीको लागि 2 अरब पैसा छुट्याउनुहोस्। त्यसै गरी अरू सबै यहाँ 10-12वटा सबै जिल्लाको छ, सिन्धुलीको ह्याङलेक, तपाईँको चाहिँ रामेछापको उमाकुण्डा, दोलखा, त्यसै गरी तपाईँको सबै जिल्लाको हामीले यहाँ मकवानपुरको राक्षीराङ र कैलाश हामीले यहाँ दिएका छौँ लेखेर। त्यसको निम्ति तपाईँहरूले छुट्टै कार्यक्रमहरू यहाँ ल्याउनु भएको छ, तर तपाईँहरूले त्यसमा बजेट हाल्नु न। यो तपाईँहरूको बजेट हाल्ने सोचको होइन। तपाईँहरूले बजेट हाले पनि 15 लाख 20 लाख बजेट हाल्नुहुन्छ होला एकीकृत कार्यक्रम, त्यसले केही अर्थ राख्दैन। समग्रमा ल्याउनुहोस्। 2 अरब पैसा योजना सहित मागेको हो मैले। त्यति भयो भने रुबी भ्याली बन्छ भनेर मागेको। हामीले त्यहाँ जो विकासको दृष्टिकोणले पछाडि परेकालाई हामी माथि ल्याउन सक्छौँ भनेर मागिएको, त्यो योजना सहित मागिएको। मैले पटक पटक यो कुरा भन्दाखेरि तपाईँहरूले सुन्नु भएन। एउटा भौतिक योजनाको एउटा पुल, एउटा बाटोलाई एकीकृत कार्यक्रम भन्ने, बिचरा त्यहाँका साथीहरूले दुःख गरे। मुख्यमन्त्री जानुभयो, त्यतिखेरको हाम्रो प्रमुख सचिव, हामी गयौँ, हेलिकप्टरमा हामीलाई लानुभयो। अहिले केही छैन। यो लाजमर्दो यो हुँदैन। त्यस कारणले गर्दा हावादारी कुराहरू हामीले नगरौँ। अहिले हेर्नुहोस्, यो अहिले मैले भन्दै थिएँ 3 अरब जस्तै तपाईँहरूले जो यो ट्र्याक्टरहरू बाँड्ने, मल बिउहरू बाँड्ने, यति धेरै करप्सन छ, यति धेरै पक्षपात छ। त्यसैले म भन्छु, खेती गर्ने किसानलाई मल बिउ र औजार उपकरणहरू निःशुल्क दिने भन्नुहोस्, त्यो सकिन्छ। 2-4 अरब जाला के हुन्छ हामीलाई? त्यही जनताको निम्ति त हो। के हुन्छ हामीलाई? हामीलाई अरू केलाई चाहियो? त्यही जनताको निम्ति चाहियो होइन? निःशुल्क दिनुहोस् किसानलाई। आज गाउँपालिकाले
मुद्दा परेर जम्मै भागाभाग छन् गाउँपालिका अध्यक्षहरू। कति ठाउँमा हाम्रो धादिङकै 3-4 ठाउँमा मुद्दा पर्यो, भागाभाग छन् जम्मै। एउटा गाउँपालिकाले 16,000 मा ल्याएको, अर्कोले 28,000 मा लिएर आउँछ ट्र्याक्टर। कम्पनी एउटै छ, सामान त्यही छ, अख्तियार जान्छ गाउँपालिका अध्यक्ष हतार हतार आफ्नो टोपी पनि नलाई भाग्छन् कार्यालयबाट। अख्तियारको मान्छे आयो भनेपछि यस्तासम्म घटनाहरू छन्। सरकारले जिम्मा लिनुहोस्, गरिबहरूको जिम्मा लिनुहोस्, किसानको जिम्मा लिनुहोस्, अन्त हामीले गर्नु पर्दैन। त्यसै गरी कर्मचारीहरूको कुरा छ। मैले त अस्ति पनि भनेको थिएँ, कम्तीमा 5,000 दिनुहोस्, 5,000 वृद्धि गर्नुहोस् प्रदेशका सबै कर्मचारीहरूलाई। तपाईँहरूले यहाँ लेख्नु भएको छ सामाजिक सुरक्षामा ल्याउने भनेर। तपाईँहरू प्रष्ट भएर आउनुहोस्, प्रदेशको सबै ज्यालादाय र अस्थायी करारमा रहेका कर्मचारीहरूको सामाजिक सुरक्षामा उहाँहरू कटिनुहुन्न। अस्थायी ज्यालादाय र करारलाई सामाजिक सुरक्षामा काट्ने, सामाजिक सुरक्षा काट्ने उहाँहरूको पनि त्यो निश्चित गर्नुहोस्। तपाईँहरूले तलब बढाइदिनुहोस् सबैको। विशेष कार्यक्रम सञ्चालन गर्ने भनेर यहाँ तपाईँहरूले भन्नुभएको छ। शिक्षकहरूको प्रदेशबाट तलब खाएर बसेका शिक्षकहरू पनि हुनुहुन्छ, शिक्षक कर्मचारीहरू। त्यसै गरी अहिले यो कोरोनाको महामारीको बेलामा अग्रभागमा बसेर जसरी स्वास्थ्यकर्मीहरू खट्नु भएको छ, त्यसै गरी तपाईँको सुरक्षाकर्मी प्रहरीहरू पनि खट्नु भएको छ। उहाँहरूको लागि पनि यो कोरोना भत्ताको व्यवस्था गर्नुहोस् तपाईँहरूले, केही फरक पर्दैन। वृद्ध भत्ता दिनुहोस्, प्रदेश सरकारले दिनुहुन्न भनेर कहाँ लेखेको छ? कहीँ लेखेको छैन। सङ्घीय सरकारले दिँदैमा तपाईँको चाहिँ प्रदेश सरकारले दिनुहुन्न भनेर कहीँ लेखेको छ? दिनुहोस्, 5,000 दिनुहोस्, 10,000 पुर्याए नि हुन्छ, केही फरक पर्दैन। गरिब खालका चाहिँ वृद्धहरूलाई दिनुहोस्, त्यसले केही फरक पर्दैन। त्यसैले तपाईँहरूको यो नीति कार्यक्रम खासमा व्यवहारमा यो जान सक्दैन, यो जानी खालको पनि छैन, यो शब्दजालै हो। यसले केही उपलब्धि दिन सक्ने मैले देख्दिनँ। किनभने बजेटको जो तपाईँहरूको सिलिङ छ र बजेट तपाईँहरूले जसरी व्यवस्था गर्न खोज्नु भएको छ, जुन कोणबाट तपाईँहरूले बजेट विनियोजन गर्न खोज्नु भएको छ र जस्ता कुराहरू यहाँ सङ्केतको रूपमा तपाईँहरूले जो ल्याउनु भएको छ, यसले यो प्रदेशको आशा अपेक्षा, प्रदेशवासीले गरेको आशा अपेक्षा पुरा हुने मैले देख्दिनँ। त्यसैले यसप्रति हाम्रो दलको तर्फबाट हामीले राखेका धारणाहरू, हामीले राखेका सुझावहरूलाई समेटेर यसलाई चाहिँ राम्रो गराएर ल्याउनुहोस्। तपाईँहरूलाई शुभ। सभामुख महोदय, अधिकांश मन्त्रालय तथा मातहतका निकायले गरेको काम कारबाहीको अध्ययनमा आकर्षक किताबी रूपी दस्तावेज हेर्दा बागमती प्रदेश समृद्धिको गतिमा छलाङ मारिसकेको प्रतीत हुन्छ। तर दस्तावेजभित्र नीति तथा कार्यक्रमको अनुच्छेदलाई कपी पेस्ट गरेर औपचारिकता र प्रोपोगन्डा बाहेक केही उल्लेख भएको देखिँदैन। त्यसैले यो नीति तथा कार्यक्रम भनेको प्रोपोगन्डाका अग्रिम तयारी लेखोट बाहेक अब के भनौँ सभामुख महोदय, नारै नाराको सहारामा लेखिएको निबन्ध मात्रै हो। बुँदा 174 मा सार्वजनिक जीवनमा ऐतिहासिक ख्याति प्राप्त व्यक्तिको सम्मानका लागि के भनिएको छ? ख्याति प्राप्त व्यक्तिको पहिचान के हो? कता सङ्केत गरेको हो? व्यक्तिहरू भनेको छैन, व्यक्ति मात्र, सिङ्गल पर्सनलाई इङ्गित गरेको छ। सभामुख महोदय, ख्याति प्राप्त व्यक्ति र यस सरकारलाई ढोकाबाट होइन, झ्यालबाट पालबाट पनि अनुदान दिन रहर लाग्छ कहिलेकाहीँ। यस प्रदेशको कुनै जिल्लाको क्षेत्रमा ख्याति प्राप्त व्यक्तिलाई नेतृत्व स्वीकार गरेका थिए। अवसान स्थल पनि, अफसोस रूपमा अवसान स्थल पनि यही प्रदेशमा रह्यो। उत्तराधिकारी पनि स्वीकारेका थियौँ। मात्र होइन, देशका प्रतीकका रूपमा अभिभावकत्व इतिहास पनि कोरिरहेका छौँ। तर हिजो सत्ताको लागि र आज सत्तारोहणमा पनि लासमाथिको राजनीतिमा गएको आँसु धेरै भयो। सरकार हो, ठिक भनियो, अब स्याटेलाइट प्रयोग गर्नुपर्छ। स्याटेलाइट मार्फत अवसान पत्ता लगाऊ सरकार, सत्य र तथ्य पत्ता लगाऊ सरकार।
यसमा हामी सबैको साथ छ। नभए लासमाथिको नौटङ्की नाटक बन्द गर, जिउँदो जनतालाई रोग र भोकबाट मुक्त गराऊ सरकार, खोप उपलब्ध गराइयोस्। छाना खर्कै होस् सरकार, रोग र भोकले मुक्त होस्। छाना खर्कै होस् सरकार, रोग र भोकले मुक्त होस्। सुख शान्ति र वातावरण घरकै होस्, इमान र स्वाभिमान घरकै होस्, बरु छाना घरकै रहोस् सरकार। के बोल्नु सभामुख महोदय? देश शोक र भोकमा डुबेको छ, जनता मरेका छन्। मेरो देश आइसियुमा छ, भेन्टिलेटरमा छ। शारीरिक रूपले, मानसिक रूपले मात्र होइन, राजनीतिक रूपले र संविधान पालनाका रूपले र राष्ट्रियता र स्वाभिमानका रूपले पनि। ओली सरकार कमिसनको चङ्गुलमा परि खोप लगाउन ढिला गर्यो। धेरै जनताको अनाहकमा ज्यान गयो अक्सिजन नपाएर, खोप नपाएर। त्यसैले त म भन्छु ओली सरकार ज्यानमारा सरकार हो, ओली सरकार साइलेन्स किलर हो। ओली सरकार राष्ट्रियता र स्वाभिमानमा पनि चुकेका छन्। हिजो पनि मैले भनेका थिएँ, ओली सरकारको राष्ट्रियता बिहान सूर्योदयसँगै सुरु भएको। सभामुख महोदय 1 मिनट। हिजो बिहान सूर्योदयसँगै सुरु भएको राष्ट्रियता सूर्य अस्ताउने बेलामा लम्पसारवादमा परिणत नहोस् र कुनै कसैको प्रयोगशालामा प्रशोधित भइरहेको देख्न र पढ्न नपरोस् भनेको थिएँ। तर बोली नपाउँदै आज राष्ट्रियता केपी सरकारलाई सरकार परिवर्तन गर्न लालायित भएको छ। विवादास्पद सरकार गठनमा लालायित भएको छ। त्यसैले मेरो राष्ट्रियता आज धरापमा छ। अध्यादेशहरू सेन्सिटिभ विषयमा नागरिक अध्यादेशबाट आउँछ। यसैले हाम्रो देश धरापमा छ। मलाई लाग्थ्यो कालीप्रसाद रिजाल र अब लास्ट सिद्ध्याए सभामुख महोदय, कालीप्रसाद रिजालले किन लेख्यो होला, रामकृष्ण ढकालले किन गायो होला, कन्फिडेन्ट लुज जस्तो मलाई लाग्थ्यो। बिहान आज त्यो साबित भएको छ सरकार। त्यसैले बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यो हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्। आज यसको मागमा छ जनता। त्यसैले रोग र भोक र आफ्नो स्वाभिमानको लागि